पाउ र पाउचको फुर्ती केटाको फुर्ती नलाऊ क्या, सक्छौ पनि आऊ, सिङ्गल सिङ्गल ओपन च्यालेन्ज रिङ लगाएर ठोकिदिन्छु म त। नगरपालिकाले दिन प्रतिदिन दिएको त्यो यातना दुःखले हामी नगर प्रहरी पठाउने दुःख दिने होइन, विभिन्न आलोचना लगाउने, काठमाडौँमा सुशील दौनीसँग दन्का दिने बेर लाग्दैन, यहाँबाट ए फलाना मेरो गाउँले भन्यो भने यहाँबाट त एकै मिनटमा प्रकाश भुजेललाई जिस्काउन नआए हुन्छ भन्ने कुरा हो। त्यो दिन प्रतिदिनको दुःखले मुसुक्क हाँसेको छु, त्यो हाँसो त भित्र मलाई मनमा पिर्छ नि। प्रकाश भुजेलको साथमा आज लाखौँ करोडौँ साथमा छन् त म केलाई डराउनु, मलाई छोएर देखाऊ न, मलाई आएर केही भनेर देखाऊ न, आगो बाल्ने त त्यत्तिकै निक्लिन्छ नि, यहाँ छोएर देखाऊ बास। आउन चाहने व्यक्तित्वहरू आउन सक्नुहुन्छ, यहाँ बनाउँदैछौँ हामी चाहिँ। नमस्कार, यो चाहिँ नमस्ते, यो चाहिँ तपाईँको कहाँ भन्दाखेरि यो साखु शङ्खरनपुर वडा नम्बर 6 र यता मासतिर गयो भने हामी साखु बजार पुगिन्छ र यताबाट आउँदाखेरि बौद्ध जोरपाटी नारायणटार हुँदै यो ठाउँमा आउँदाखेरि चाहिँ हाम्रो आश्रम यहाँ छ र यतापट्टि जानुभयो भने चाहिँ यो साखु बजार, यो उकालोमा आएपछि यो ट्रडिङहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यो भेगबाट चाहिँ काठमाडौँ नमस्ते भनी तपाईँहरूले साखुको बस चढेर आउन सक्नुहुन्छ। यसको अपोजिट साइड हाम्रो चाहिँ यहाँनिर चाहिँ केन्द्र, यस घरमा चाहिँ केन्द्र रहेको जानकारी समस्त देशवासी आमा बुबाहरूलाई जानकारी गराउँदछौँ र नजिकै छ रोडबाट र तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बाटो, यहाँ चाहिँ अलि बाटो अलि बनेको छैन, अलि पछि बन्छ बाटो बिस्तारै, यहाँ घर पहिला मर्मत हुँदैछ होइन, केन्द्रलाई बनाउनु छ, राम्रो बनाउनु छ, आएका भक्तजनहरूलाई सेवा दिनु छ। के छ यो चाबेलबाट चाहिँ कति टाढा हो? चाबेलबाट लगभग त्यही 15-20 रुपियाँ भाडा त लाग्छ नि। शङ्खरापुर नगरपालिका साखु भनेपछि सबैलाई थाहा हुन्छ, साखुको मेन रोड हो यो तपाईँको, यहाँ समाधान शरीर पोल्ने र झम्झमा भन्नेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा, सम्पर्क नम्बर 01-4813-618 र 98-018। खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। साखु बजार नपुग्दै लगभग 1 किलोमिटर यतै ओर्लिनु पर्यो, पेट्रोल पम्प छ, पेट्रोल पम्पभन्दा अलि यतापट्टि। अनि के छ यो केन्द्र चाहिँ यहीँ हो अबदेखि गुरु? अब केन्द्र यहीँ भन्दा पनि अब यस्तो हुन्छ, हाम्रो आफ्नै केन्द्रले मानव सेवाले किनेको जग्गा चाहिँ यहाँ पारी छ र यो चाहिँ अस्थायी रूप भनौँ न, थाई भन्दा पनि अस्थायी रूपमा यहाँ चाहिँ लगभग हामी हेरौँ यहाँ अब एग्रिमेन्ट के हुन्छ कस्तो हुन्छ होइन, त्यहाँ पछि बनाउँदैछौँ, यहाँ कतिको भक्तजनहरूलाई सुविधा हुन्छ, असुविधा भयो भने अन्त पनि जान सक्छौँ, अन्त भन्दा यहीँ पारिपट्टि आफ्नै जग्गा मानव सेवाले लगभग आधी रोपनी जति आफ्नै नाममा लोनमा लिएका छौँ र तत्कालको लागि चाहिँ अहिले व्यवस्थितको लागि चाहिँ यहाँ बनाएको छौँ। व्यवस्थित के छ अब यहाँ चाहिँ बन्दै कहिलेबाट हो यहाँ चाहिँ सञ्चालन? अब सञ्चालन भन्दा पनि अब बन्दैछ, अब सञ्चालन त भइसकेका छ, आउनेले आए भइगयो, अब हामी आफ्नो कार्य काम कार्य अगाडि बढाइसकेका छौँ, आउन चाहने व्यक्तित्वहरू आउन सक्नुहुन्छ, यहाँ बनाउँदैछौँ हामी चाहिँ, अहिले बन्दैछ, यहाँ वरिपरि बार वाल बार लागिन्छ, अनि वाल बार लाएर अगाडि काम गर्न लागेका छौँ हामी। ए भनेपछि अब के छ चाँडै बन्छ होइन गुरु सम्भव? यो चाँडै भन्दा पनि यो 5-7 दिनभित्रमा यो सबै सम्पन्न हुन्छ, बनिसकेको छ, रङसङ लगाइसकेको छ र अब चाँडै नै यो सुचारुमा आउँछ। भनेपछि उताबाट चाहिँ खासमा सार्नुपर्ने बाध्यता चाहिँ के थियो? यस्तो थियो, अब त्यहाँनिर अलिक भाडा पनि महँगो छ, 80-90 हजार भाडा पनि छ र नगरपालिकाले दिन प्रतिदिन दिएको त्यो यातना दुःखले हामी उहाँहरूसँग भागेको चाहिँ होइन, उहाँहरूले हामीलाई अब हामी उहाँहरू त सरकार हो, हामीलाई मुद्दा हाल्ने, विभिन्न नगर प्रहरी पठाउने, दुःख दिने होइन, विभिन्न आलोचना लगाउने, नचाहे नचाहे कुरा लगाउने, मान्छेको कुरा सुनिएर प्रकाश मानव सेवा उहाँ रोल्पा रुकुमबाट आएको, जाजरकोटबाट आएको बिरामीले त भूत मसान ल्याउँछ अरे, नगरपालिकै सकाउने भयो, मेरो त यो नगरै सकिने भयो, टोलवासी नै सकिने भयो, सबै रोग यहीँनिर छोड्ने भयो, त्यस्ता हेर्नु न यस्तो रूढिबाजी कुरा गरेर दिमाग खराब गरिदिने, अनि हामीले न भूत हामी भूत लहार्ने मान्छेले भूत छोड्छौँ त भने, यस्ता यस्ता कुरा गरेर टोलवासीहरूलाई उचालिदिने होइन,
नगरवासीहरूलाई उचाल दिने, तर उहाँहरू खुसी हुनुहुन्न म यहाँ आएको, कतिजना त दुःखी हुनुहुन्छ। त्यही पनि साँखु चाहिँ के भने मेरो आफ्नै गिरिया जिल्ला आफ्नै गाउँ यहाँबाट लगभग आधी घन्टामा पुगिन्छ, आधी घन्टा एक घन्टामा। एकचोटि सुस्यालेको भरमा मेरो गाउँले एकैचोटि गरङरङ यहाँ आइपुग्छ। काठमाडौँमा सुस्याल त उनीहरूसँग दन्का दिने बेर लाग्दैन, यहाँबाट ए फलाना मेरो गाउँले भन्यो भने यहाँबाट त एकै मिनटमा यता भुमारी चौरबाट यता साँखु बजारबाट यहाँ चाहिँ प्रकाश भुजेललाई जिस्काउन नआए हुन्छ भन्ने कुरा हो। जिस्काउने धेरै छन्, खुट्टा तान्ने धेरै छन्, हामीलाई खाएर हामीलाई चाहिँ नराम्रो भन्नेहरू छन्, तीहरूलाई चाहिँ रिस उठ्छ भने बरु आऊ सिधै भन न, त्यो विभिन्न त्यो आलोचना लगाएर मुद्दा हाल्ने, दुःख दिने, हरेक कुरा गर्ने, बाहिर बाहिर नराम्रो कुरा गर्नेहरूलाई चाहिँ मानव सेवा गरेर देखाऊ, मैले जस्तो गरेर देखाऊ, अनि त्यहाँपछि थाहा हुन्छ के हुन्छ। यहाँ चाहिँ अलिक फरक चाहिँ अब त्यहाँभन्दा के हुन्छ, यहाँ फरक के हुन्छ भन्दाखेरि यहाँ पनि मैले त्यति फरक पार्न त सक्दिनँ होला। अब लगभग हामीलाई यो ठाउँै पुग्दैन, मेन कुरा त लगभग मलाई चाहिँ लगभग 3 रोपनी 4 रोपनी जग्गा त चाहिन्छ नि हामीलाई त, मान्छे आएको भक्तजन आएको अनुसारले। र हाम्रो यहीँ पारिपट्टि यहाँबाट यसरी देखाइदिन्छु म, यहाँबाट यसरी यो घरबाट यो घरले छेक्या छ, यो घरभन्दा उतापट्टि पारिपट्टि चाहिँ लगभग मानव सेवाले त्यहाँनिर जग्गा चाहिँ रिन्टमा लिइसकेको, र अब केही दिन पछाडि यहाँका मेयर साहब जनप्रतिनिधिहरूले त्यो हामीलाई सम्माउन दिएर बनाउन दिनुभयो भने अलि चाँडै हाम्रै आफ्नै मानव सेवाको जग्गामा बसेर काम कार्य गर्ने प्रतिबद्ध छ। भनेपछि अब आफ्नै जग्गामा भइसकेपछि कसैले यताउता गर्ला भन्ने भएन? आफ्नै जग्गामा भन्दा नि यस्तो हुन्छ कि अब यो मान्छेको मान्छेलाई हामीले कहिले पनि खुसी पार्न सक्दैनौँ, अब मान्छेलाई कहिले खुसी पार्न नै सक्दैनौँ, मान्छेलाई अर्काले गरेको डारले नै मान्छेले बस्नै दिँदैन क्या, डा हुन्छ नि त, किनकि प्रकाश भुजेलले यस्तो गरेछ यो राम्रो हो भन्ने होइन कि, चुकुल हाल्ने र सिद्धाउन खोज्ने धेरै अराजकता तत्त्वहरू धेरै भेटेका छौँ र देखेका छौँ हामीले। तर भक्तजनहरूले चाहिँ अब जुन यो साँखोमा सरिसकेपछि चाहिँ असुविधा हुने भयो, गाडी भाडा बढी पर्ने भयो, समय होइन, त्यो त हाम्रो उता कागेश्वरीको मेयर साहबलाई गएर भने हुन्छ सबै, उहाँहरूले व्यवस्था गरिदिनु भन्नु भएको छ त्यो कुरामा, अब गाडी साडी हालिदिनुहुन्छ होला नि त बिचरा। अब रल्पा रुकुम जाजरकोटबाट आएको मान्छेलाई नराख्नु भन्नेसम्म आयो त्यहाँ, अनि कस्तो कस्तो कुरा आयो भने दिन प्रतिदिन दिएका दुःखहरूले गर्दाखेरि जिन्दगीमा जनप्रतिनिधि त लाइफमा त्यस्तो जनप्रतिनिधि त कहिले पनि नजन्मियोस् र आउने दिनहरूमा जनताले राम्रोसँग चिनोस् भन्न चाहन्छु म। त्यस्तो घुसघुसी क्या, एउटा मुखले ठिक्क पार्ने हामीले केही भनेको छैन भने कागजित रूपमा चाहिँ उहाँहरू हामीलाई ठेलिराख्ने, तपाईँहरू सोध्न जानुहोस् उहाँले के भन्नुहुन्न, ए ठग्यो पैसा उठायो भन्नुहुन्छ, तर ल्याउनु न प्रमाण भन्दाखेरि बोल्न सक्नुहुन्न। अवैध धन्दामा चाहिँ अवैध धन्दा गऱ्यो भन्ने, अनि अवैध बाटो तपाईँको चाहिँ बिना स्वीकृति चाहिँ घर बनाएर बस्यो भन्ने, स्वीकृति त जग्गा धनीले को लिने हो त, मैले लिन्छु त स्वीकृति, जग्गा धनीलाई भन्नुपर्ने ठाउँमा हामीलाई चाहिँ उल्टो पाल्टो गरेर पाउँछ र सत्तामा पावर र पाउँछ भन्दैमा हामीलाई चाहिँ हेला गरियो। पार्टीका मलाई फलाना पार्टी राजावादीको रहेछ यो, हामी जस्तो मान्छे यहाँ राख्यौँ, यस जस्तो मान्छे राख्यौँ भने हामी जस्तालाई चाहिँ यहाँ आउने चुनावमा गाह्रो पर्छ भनेको छ, चुनावमा पिर मान्न पर्दैन, मेरो घर पनि त्यहीँनिर छ कागेश्वरीमै, त्यहीँबाट चुनावमा सहायता दिनेछु भन्ने प्रतिबद्ध छ मेरो। खुसी लाग्छ अब तपाईँलाई चाहिँ धेरै दुःख दिइयो, दुःख त कुरा नगर्नु न, अब राष्ट्रिय मिडियालाई आएन कि होइन, अन्तर्राष्ट्रिय मिडियालाई आएन कि, गुन्डा लाएन कि, प्रकाश भुजेललाई समाजसेवी लाएन कि, यो दिन प्रतिदिनको दुःखले मुसुक्क हाँसेको छु, त्यो हाँसो त भित्र मलाई मनमा पिर्छ नि। के छ अब चाहिँ यो पेसा नै जुन अब छोडिदिएर अब कतै पेसा होइन, म चाहिँ एउटा कुरा हेर्नु, म लडाइँमा हिँडेको एउटा सिङ्गल यदुवा हुँ, लडाकु हुँ, म कसैले मलाई पछाडि पर्दैमा लखार्दैमा म छोडेर भाग्नेवाला म, त्यो पनि म बाउले जन्माएको छोरा हो, आमाले जन्मा छोरा हो, होइन बुवा नमस्कार, कसैले खुट्टा तान्दैमा कसैले नराम्रो भन्दैमा प्रकाश भुजेल डराउँदैन, प्रकाश भुजेलको साथमा आज लाखौँ करोडौँ साथमा छन् त म केलाई डराउनु, मलाई छोएर देखाउ न, मलाई आएर केही भनेर देखाउ न, आगो बाल्नी त त्यत्तिकै निक्लिन्छ नि, यहाँ छोएर देखाउ बास, टिकटकमा आएर गाली गर्ने, युट्युबमा आएर कमेन्ट गरे जस्तो हुँदैन नि त, छोएर देखाउ न शक्तिवालाले,
छोएर देखौ अनि त्यहाँपछि देखा जाए यहाँ चाहिँ कतिजनाको के छ, कतिजना चाहिँ अटाउँछन्, के हुन्छ गुरु? कतिजना अटाउँदा पनि अटाउनकै लागि यो बाहिर यत्रो बिना खर्च गरिरहेको छौँ हामीले, अब यो बाहिर खर्च गरेर बनाउन लागेको छौँ, अब अटाउने नअटाउने भन्दा पनि अटाउने सबैलाई अटाउने नै बनाउन लागेको छौँ हामीले। भनेपछि के छ यहाँ, कतिवटा कोठा छन्, के हुन्छ यहाँ? यहाँ लगभग 12 जति 11 जति कोठा होलान्, बाहिर बाहिर यसरी बनाइदिएका छौँ, अब हेरौँ काम कार्य अगाडि बढ्दै जाँदैछ। पत्रकारज्यू सबैलाई देशवासी आमाबुवालाई थाहा होस्, प्रकाश मानव सेवा हरियाली नगरबाट सरेका जानकारी र साँखुमा छ, साँखुमा तपाईँहरूले सुविधा लिन सक्नुहुन्छ, तपाईँहरूको लागि तम तयार जतिखेर पनि हामी छौँ ल। भनेपछि अब अहिले पनि तपाईँ बिरामीहरूलाई छाडेर यहाँ आउनु भएको छ है? किनकि मलाई यस्तो छ क्या, अहिले मलाई अरूले भन्दा पनि आफ्नाले अलि पेलिरहेको छ कि अहिले यो समयमा, आफ्नो नै दुश्मनलाई आएपछि कसको के लाग्छ र? रावण त्यत्तिकै रावणले आफ्नो बाउको भनौँ न, रावणले राम र रावणको लडाइँ पर्थ्यो, रावणलाई बाहुन बनाएर रामको बाउको चाहिँ काजकिरियामा चाहिँ खुट्टा ढोक्या छ क्या रामले रावणको, तर रावणले लास्टमा कामले हो मान्छेले मान्ने त, अब लास्टमा के हुन्छ भने हेरे जाउँ, भोलि ती व्यक्तिहरूलाई दुःख नपरोस्, प्रकाश भुजेल नचाहोस्, भोलि ती अराजकताहरूको नाम लिएर आयो भने म राम्रोसँग उपचार गरेर पठाइदिन्छु। भनेपछि अब पनि दुःख दिन थालियो भने चाहिँ तपाईँले छोड्नु? अब म छोड्दिनँ, अब मेरो साथमा लगभग 56 त संस्था जोडिया छौँ हामी, 56 संस्था छ। आऊ तिमीलाई मसँग व्यक्तिगत रेसिपी छ भने खेलौँ न त रिङ लगाएर, प्रकाश भुजेल त तयार छ त, अन्तर्राष्ट्रिय खेलाडी हो त प्रकाश भुजेल त, होइन प्रकाश भुजेलले नखेले होइन, पहिला पनि खेलेकै हो र कोहीसँग डराउँदिन। पाउ र पाउँचको फुर्ती केटाको फुर्ती नलाऊ कि, सक्छौ भने आऊ, सिङ्गल ओपन च्यालेन्ज रिङ लगाएर ठोकिदिन्छु म डराउँदिनँ नि म त, फेरि पहिलादेखि म त मूर्खता एकदम होइन, मान्छेले फडा भन्ला फडालाई फडाइ हो, सधैँलाई सधैँ हो, राम्रो काम गर्छु, कसैलाई चित्त बुझ्दैन भने भन, तर पछाडि कुरा काट्ने, मान्छेको बेइज्जत गर्ने काम चाहिँ लाइफमा कसैले नगरेस्। जय शम्भू।